नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला आम नागरिकको जनजीवन आर्थिक जीवन कमजोर बन्दै गइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो रिपोर्ट अनुसार पनि यति बेला अर्थतन्त्र सन्तोषजनक देखिएको छैन र आज आम नेपालीको घर आँगनमा, घर परिवारमा यही चिन्ता र चासो बनेको छ कि अर्थतन्त्र किन कमजोर बन्दै गइरहेको छ र आज मुलुकको अर्थतन्त्र पनि कमजोर बनिरहेको छ। त्यसको प्रभाव आम नागरिकको जनजीवन प्रभावित भइरहेको छ। महँगी बढिरहेको छ, अर्थतन्त्र खुम्चिँदै गइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार यति बेला रेमिटेन्स बढ्दो अवस्थामा छ, तर अन्य सूचाङ्कहरू पनि कमजोर देखिएको छ। यति बेला आयात निर्यात घट्दो अवस्थामा छ। आयात बढिरहेको छ, निर्यात बढ्न सकिरहेको छैन र समग्रमा हेर्दाखेरि यति बेला आम नागरिकको, आम साना मझौला उद्योगी व्यवसायहरूको चाहिँ जनजीवन आर्थिक जीवन कमजोर बनेको छ। ब्याङ्क वित्तीय संस्थाको लगानी बढ्न सकिरहेको अवस्था छैन, निक्षेप बढेको अवस्था छैन। किन आज ब्याङ्कको ब्याज दर पनि घट्न सकिरहेको अवस्था छैन? आज साना मझौला उद्योगी व्यवसायहरू कालो सूचीमा पर्ने खतरा पनि बढेर गइरहेको छ र यति नै बेला व्यापार घाटा चुलिँदै गएको छ। यतिखेर प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको भ्रमणमा हुनुहुन्छ र केही दिनपछि चीनको भ्रमण पनि गर्ने कार्यक्रम छ। हाम्रा छिमेकी मुलुकसँगको हाम्रो व्यापार असन्तुलन पनि बढेर गइरहेको छ। कृषिजन्य सामग्रीको वस्तुको आयात बढेको छ र हाम्रो आत्मनिर्भरता, परनिर्भरता बढेको छ। आत्मनिर्भरता हाम्रो घट्दो अवस्थामा छ। समग्रमा आज आम नागरिकको आर्थिक जनजीवनमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। यहाँ विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कमा लामो समय रहनुभयो, अनुसन्धान विभागकै प्रमुखै हुनुभयो र अहिले विभिन्न यो आर्थिक विषयवस्तुमा खोज अनुसन्धान विश्लेषण गरिरहनु भएको छ। आज आम नागरिकको एउटा चिन्ता चासोको विषयमा हामी कुराकानी गरौँ। पछिल्लो पटक नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो रिपोर्ट पनि सार्वजनिक गरेको छ, जुन रिपोर्टले मुलुकको आर्थिक तस्बिर त देखाएको छ। यो मुलुकको आर्थिक तस्बिर, आर्थिक जीवन यति बेला चाहिँ निकै असन्तुलित भइरहेको छ भन्ने गुनासो बढेको सन्दर्भमा कसरी लिनुभएको छ? अब अर्थतन्त्रको स्वास्थ्य अपेक्षित रहन सकेको छैन। अब केही सूचकहरू हामी लिन सक्छौँ। सबभन्दा पहिलो सूचक त नेपाल सरकारको राजस्व परिचालनको स्थिति नै हो। आर्थिक गतिविधि बढ्दा साथ नेपाल सरकारले सङ्कलन गर्ने राजस्व बढ्छ, तर अघिल्लो वर्ष नेपाल सरकारको राजस्व अत्यन्त कमजोर अवस्थामा रहेको थियो भने त्यो कमजोर अवस्थामा रहेको पृष्ठभूमिमा पनि चालु आर्थिक वर्षमा थप घटिराखेको छ भन्दा अर्थतन्त्र अघिल्लो वर्षभन्दा पनि नराम्रो हुने सङ्केत राजस्व सङ्कलनले दिन्छ। सरकार चिन्तित हुनुपर्ने हो, अर्थ मन्त्रालय चिन्तित हुनुपर्ने हो। किन नेपाल सरकारको राजस्व लक्ष्य अनुसार असुली भइरहेको छैन, अघिल्ला वर्षहरूको तुलनामा किन घटिरहेछ, त्यो चासो व्यक्त हुनुपर्ने हो। त्यो भइरहेछ। नम्बर 1। नम्बर 2, आर्थिक गतिविधि चलायमान भइरहेछन् छैनन्। अर्थतन्त्र चलायमान भएको छ छैन भने हेर्ने सूचक भनेको आयात पनि हो। यदि आयात बढिराखेको छ भने आर्थिक गतिविधि बढिरहेछन्, अर्थतन्त्र चलायमान भइरहेछ, माग बढिरहेछ भन्ने हो। आयात पनि घटिराखेको अवस्था चाहिँ छ। अघिल्लो वर्षको साउनमा 131 अरब आयात भएको थियो भने यो अघिल्लो 80को साउनमा 129 अरबमा आयात झरेको छ। 200 अरब बराबरको आयातको स्थिति नहुँदासम्म अर्थतन्त्र सन्तोषजनक या सुविधाजनक स्थितिमा रहन सक्दैन। के व्यापार, के उद्योग, के उपभोग, होइन, के उत्पादन, त्यसको लागि त आयात त चाहिन्छ नै। आयात घटिरहनु भने क्रय शक्ति घटेको हो। हाम्रो आम नागरिकको, मुलुककै, होइन, क्रय शक्ति किन घटिरहेको छ? अब क्रय शक्ति घट्नुमा 2-3वटा कारण छन्। एउटा कारण वैदेशिक लगानी घटिराखेको अवस्था छ। 17-18-20 अरब वार्षिक
वैदेशिक लगानी हुन्थ्यो भने अघिल्लो आर्थिक वर्षमा 6 अरब पनि भएन खुदमा। नम्बर 1 यो पुँजी निर्माणसित आर्थिक गतिविधिसित जोडिएको हुन्छ वैदेशिक लगानी। दोस्रो वैदेशिक सहायता। वैदेशिक सहायता पनि नेपालमा कार्यान्वयन हुने विकास परियोजनासित सम्बन्धित हुन्छ। वैदेशिक लगानी वैदेशिक सहायता घट्नु भनेको नेपाल सरकारले कार्यान्वयन गरिराखेका निर्माण परियोजनाहरूको स्थिति राम्रो छैन, भइरहेको छैन भन्ने देखाउँछ। त्यसैले क्रय शक्ति घटेको। नम्बर 3 नेपाल सरकारले गर्ने पुँजीगत खर्च पनि लक्ष्य अनुसार भइराखेको छैन। तिनै तहका सरकारहरूको पुँजीगत खर्च बढ्न सकिरहेको छैन। अहिले यो चालु वर्षको पहिलो महिनामा त 208 अरब राष्ट्र ब्याङ्कमा नगद मौजात कायम गरिराखेको छ। यो मन्दीको अवस्थामा निर्माण व्यवसायलाई 60 अरब भुक्तानी दिन बाँकी छ। भुक्तानी नदिएर रोकेर राखिराखेको कारणले पनि अर्थतन्त्रमा क्रय शक्ति भएन, आयात भएन, राजस्व बढ्न सकेन। हुँदाहुँदा स्थानीय तहको राष्ट्र ब्याङ्कमा रहेको क्यास ब्यालेन्सेस नगद मौजात ब्याङ्कहरूलाई बिना ब्याज गणना गर्न दिने विधि हामीले 4-5 वर्षदेखि त्यो सुविधा दिँदै आएका छौँ। पुँजी निर्माण भएन भने रोजगारीका अवसर हुन सक्दैन। पुँजी निर्माण भएन भने राजस्व असुली हुन सक्दैन। पुँजी निर्माण भएन भने उत्पादन बढ्न सक्दैन। पुँजी निर्माण भएन भने निर्यात गर्ने क्षमता पनि बढ्न सक्दैन। त्यसैले पुँजी निर्माण के सरकार के निजी क्षेत्र दुवैको विगत 2 वर्ष यता अपेक्षित रूपमा हुन सकिरहेको छैन। हेर्नुहोस्, निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा घटिराखेको छ, 4-5% भन्दा माथि रहन सकिरहेको छैन। जबकि पहिले विगतमा निजी क्षेत्रको आत्मविश्वासमा कमी किन देखियो नि? आज अर्थमन्त्री स्वयंले पनि भनिरहनु भएको छ तपाईहरु लगानी गर्नुहोस्, लगानी विस्तार गर्नुहोस्, ब्याङ्कबाट ऋण लिनुहोस्। आज तरलताको अवस्था सहज भएको देखिएको छ ब्याङ्क वित्तीय संस्थाहरूमा, तर पनि लगानी भइरहेको छैन। कारण के हो? कारण 2-3वटा छ। एउटा हामी जो निजी क्षेत्र भन्छौँ नि, निजी क्षेत्रको वित्तीय पहुँचको जुन प्रश्न छ के सीमित व्यवसायीको मात्रै पहुँच छ। त्यो सीमित व्यवसायीहरूले चाहिने भन्दा बढी कर्जा लिएको अवस्था छ, ओभर फाइनान्स भएको छ। अहिले IMF वर्ल्ड ब्याङ्कले यो वर्ष जुन अहिले संयुक्त राष्ट्र सङ्घ लगायतको वार्षिक सभा सम्मेलन हुँदैछ नि, चर्चाको विषय नै ऋण भएको छ। के निजी क्षेत्रको के सरकारको। निजी क्षेत्रको ऋण अत्यधिक विस्तार भइरहेछ। नेपालमा पनि GDP को 110% भन्दा बढी निजी क्षेत्रको ऋण छ। निजी क्षेत्र त्यो सीमित व्यक्तिहरूले चाहिने भन्दा बढी ऋण लिएको कारणले ऋणग्रस्ततामा उनीहरू छन्। ठुला उद्योगी व्यवसायको ऋणको भार बढिरहेको छ। यहाँले भन्नुभएको छ साना मझौला आम व्यवसायीको पहुँच ब्याङ्क वित्तीय संस्थामा कम छ, हुन सकिरहेको वित्तीय पहुँचै छैन, एकदमै कम छ, वित्तीय पहुँचै छैन। अर्को एउटा सर यहाँ जो एकदमै यो क्षेत्रलाई विश्लेषण गर्दै आउनुभएको छ, चिरपरिचित एउटा अर्थशास्त्री पनि हुनुहुन्छ। अहिले आर्थिक मन्दीको चिन्ता आम नागरिकले गर्न थालिरहेका छन्। अझ यो मन्दीको प्रभाव कहाँसम्म पुग्छ भन्न सकिँदैन। बेरोजगार बढेर गइरहेको छ र यो समस्या बढ्दै जाँदा हाम्रो एउटा भविष्य, हाम्रो अवस्था, हाम्रो अर्थतन्त्र हामी कहाँ जाँदैछौँ? स्थिति राम्रो छैन, स्थितिमा सुधार आउन सकिराखेको छैन। जबसम्म ठुलो खालको सुधारका कार्यक्रमहरू सरकारले ल्याउँदैन, विगत 15-20 वर्ष यता ठुलो सुधारका कार्यक्रमहरू नेपालले लागू गरेकै छैन। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, निजी क्षेत्रलाई सहजीकरण गर्ने, ब्युरोक्रेटिक हर्डल्सहरूको निराकरण गर्ने कामहरू, वैदेशिक लगानी, ठुलो ठुलो वैदेशिक जनताको लेभलमा आउने वैदेशिक लगानी भित्र्याउने प्रयासै भएको छैन। जबसम्म वैदेशिक लगानी यो मुलुकमा आउन सक्दैन, जबसम्म वैदेशिक प्रविधि यो मुलुकमा आउँदैन, जबसम्म नेपालको अर्थतन्त्र वैदेशिक लगानीको लागि हामी खुल्ला गर्दैनौँ, तबसम्म तरलताको समस्या, उच्च ब्याज दरको समस्या बरकरार रहने देखिन्छ।
सुधार नगर्ने ब्याज दर अझ बढ्ने खतरा हो। बढ्छ नै। जबसम्म तपाईँको मुद्रास्फीति 7.5% छ, 7.5% मुद्रास्फीति रहनु भनेको प्राकृतिक ब्याज दर भनेको 7.5% हो। अर्थतन्त्र न्यूनतम हुनुपर्ने ब्याज दर 7.5% हो। 7.5% तल जाँदा साथमा यो देशमा पुँजी त रहन सक्दैन, पुँजी पलायन हुन्छ। जबसम्म यो मुलुकमा 7.5% को मुद्रास्फीति मूल्य बढ्ने स्थिति रहिरहन्छ तबसम्म ब्याज दर घट्ने कुनै सम्भावनै छैन। यदि जबरजस्ती गरेर ब्याज दर घटाउने हो भने यो मुलुकमा सङ्कट आउँछ, आर्थिक सङ्कट आउन सक्छ, ब्यालेन्स अफ पेमेन्ट सङ्कट आउन सक्छ, वित्तीय सङ्कट आउन सक्छ। वित्तीय क्षेत्रको सन्तुलन मिलाउनको लागि पनि मुद्रास्फीति हेरेर ब्याज दर निर्धारण हुने गर्दछ। 7.5% को मुद्रास्फीति छ। जबसम्म हामी मुद्रास्फीतिलाई केन्द्रबिन्दुमा राख्दैनौँ, जबसम्म हामी यो मुलुकको बेरोजगारीलाई केन्द्रबिन्दुमा राख्दैनौँ, जबसम्म हामी यो मुलुकको निर्यातलाई केन्द्रबिन्दुमा राख्दैनौँ, जबसम्म हामी नेपालको कृषि क्षेत्रलाई केन्द्रबिन्दुमा राख्दैनौँ, जबसम्म हामी नेपालको औद्योगिक क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर नीति तर्जुमा गर्दैनौँ, संरचनागत सुधार गर्दैनौँ, खालि गफ मात्रै दिन्छौँ, तबसम्म नेपाली अर्थतन्त्र कसरी चलायमान हुन्छ। वित्तीय असन्तुलन जो बिग्रदो अवस्था छ सूचाङ्कले त्यो सङ्केत गरिरहेका छन् भन्दै गर्दा अब सरकारले राष्ट्र ब्याङ्कले लिनुपर्ने स्टेप के त? राष्ट्र ब्याङ्कले वित्तीय सन्तुलन कायम गर्नुपर्छ। जस्तो अझै पनि मैले यहाँनिर सरलाई भने ब्याङ्क वित्तीय संस्थाको लगानी विस्तार भइरहेको छैन, केही सीमित उद्योगी व्यवसायले चाहिने भन्दा बढी ऋण लिइसके, ऋणको भार नै देखिन्छ। साना मझौला पनि पछिल्लो पटक ब्याङ्कको ब्याज दरको कारणले गर्दा ब्याज अथवा कर्जा बुझाउन नसक्ने अवस्थामा पुगेको कुन खबरहरू आइरहेको छ नि, यो स्थिति चाहिँ के हो? अब 15 वर्ष यता राष्ट्र ब्याङ्कको फोकस मर्जर तथा इक्विजिसनमा रह्यो। साना तथा मझौला उद्योग व्यवसायलाई ऋण प्रदान गर्ने वित्तीय संस्थाहरू धबाधम वाणिज्य ब्याङ्कहरूमा विलय भए। के विकास ब्याङ्क 88वटा विकास ब्याङ्क थिए र 79वटा वित्त कम्पनीहरू थिए। 88वटा विकास ब्याङ्कहरू मर्जरको नाममा अहिले 17मा झरेको अवस्था छ। 79 वित्त कम्पनीहरू थिए, झन्डै 80, उनीहरूको सङ्ख्या पनि 17मा झरेको अवस्था छ। वित्त कम्पनीहरू विकास ब्याङ्कहरूले काठमाडौँभन्दा बाहिर रहेका र काठमाडौँभित्रमा पनि साना तथा मझौला उद्योग व्यवसायलाई ऋण दिने गर्थे। अब वाणिज्य ब्याङ्कमा विलय हुँदा साथमा अन्तर्राष्ट्रिय व्यापार ठुला ऋणीहरूको मात्र वित्तीय पहुँच सीमित रहन गयो। त्यो कारणले गर्दा पनि वित्तीय क्षेत्रमा समस्या आएको। अधिक तरलता हुँदा पनि ब्याङ्कले कर्जा दिन सकेन, किनभने जसले ऋण लिइरहेछन् उनीहरूको ऋण लिन सक्ने क्षमतै रहेन, ऋणग्रस्ततामा छन्। के को लागि ऋण लिने? जुन नयाँ उद्यमीहरू छन्, ऋणको माग गरिराखेका छन्, उनीहरूको वित्तीय पहुँचै छैन। उनीहरूलाई अरबमा ऋण चाहिएको छैन, लाखमा ऋण चाहिएको छ। अब बढी से बढी करोडमा ऋण चाहिएको छ। जब ब्याङ्कहरूले लाखमा ऋण दिँदैनन्, करोडमा ऋण दिँदैनन्, अरबमा मात्र ऋण दिन्छन्, अनि त्यो मुलुकमा उद्यमशीलताको विकास हुन्छ, त्यो मुलुकमा बेरोजगारीको समस्या समाधान हुन सक्छ, त्यो मुलुकमा साना तथा मझौला व्यवसायको विकास हुन सक्छ। यसतर्फ नीति निर्माताहरूले ध्यान नपुर्याउँदा, गलत किसिमको निर्णयको अभ्यास गर्दा मुलुक यो दलदलमा फसेको। मौद्रिक नीतिमा पनि समस्या छन्। यदि विगतमा राष्ट्र ब्याङ्कले अन्धाधुन्ध हिसाब किताबले मर्जर इक्विजिसनको नीति नलिदिएको भए आज एसएमई फाइनेन्सिङमा समस्या हुँदैन थियो, ऋण निजी क्षेत्रको ऋणग्रस्तताको समस्या आइपुग्दैन थियो। अहिले ब्याङ्कहरूले कर्जा दिन पर्याप्त मात्रामा तरलता छ, कर्जा लैजाऊ भन्दा पनि ऋणग्रस्तता, ऋण लिँदा ढलेका केही व्यवसायहरू ऋण लिन तयारै छैन। के को लागि ऋण लिने? निजी क्षेत्रको प्रोजेक्टहरू नै छैनन्, ऋण के को लागि लिने? प्रोजेक्टहरू त भन्नु पर्यो नि। ल यो
प्रोजेक्ट छ, यो जलविद्युत योजना छ, यो केबल कार बनाउँदैछौँ, यो तपाईँको रिटेल व्यवसायमा हामी लगानी गर्दैछौँ, यो उद्योगमा हामी लगानी गर्दैछौँ, मयूर धाप यो औद्योगिक क्षेत्रमा लगानी गर्दैछौँ, शक्तिखोरमा लगानी गर्न चाहन्छौँ, मोतीपुरमा लगानी गर्न चाहन्छौँ, नौबस्तामा लगानी गर्न चाहन्छौँ भन्नु पर्यो नि। औद्योगिक ग्रामहरू सरकारले घोषणा गरिरहेछ, यो औद्योगिक ग्राम निजी क्षेत्रले सञ्चालन गर्छौँ भनेको खै। आम नागरिक पनि ऋणमा डुब्ने खतरामा छ, मुलुक पनि ऋणमा डुब्दैछ भन्ने सङ्केत तपाईँले गर्नुभयो। अहिले विश्वको समस्या नै ऋणग्रस्तता, नेपालको समस्या भन्दा सार्वजनिक ऋणभन्दा पनि निजी क्षेत्रको जुन ओभर फाइनेन्सिङ छ, ऋणग्रस्तता छ। जुनसुकै कदम चाले तापनि, यो जग्गा खरिद बिक्री खुल्ला गरे तापनि, अरू कुराहरू गर्दा पनि, चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनको रिल्याक्सेसन दिँदा पनि जानेवाला देखिँदैन, किनभने केही सीमित व्यक्तिहरूको मात्रै पहुँच भयो। म यहाँसँग आउँछु सर। यहाँले महत्त्वपूर्ण तथ्याङ्कहरू वस्तुस्थितिलाई व्याख्या गरिरहनुभएको छ। दर्शकवृन्द, मुलुकको समग्र अर्थतन्त्रका बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिजटकमा। सर, फेरि यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले केही सङ्केतहरू जस्तो मुलुकको एउटा जटिल अवस्था आइरहेको छ, गम्भीर अवस्था छ भन्ने सङ्केत गर्दै गर्दा यो आर्थिक मन्दी, विश्व आर्थिक मन्दी र हाम्रो आफ्नै मन्दीको प्रभाव अब कहाँ कहाँसम्म पुग्छ? चाडपर्वहरू पनि आउँदैछन्, हामी कहाँ आज ठुलो सङ्ख्यामा युवाहरू बाहिर विदेशिने क्रम पनि छ। यो अवस्थालाई कसरी लिनुभएको छ? युवाहरूमा चरम निराशा छ। त्यसको सङ्केत वर्क पर्मिट लिनेहरूको सङ्ख्या, त्यसको सङ्केत यो एनओसी लिने विदेशमा पढ्न जानेहरूको, त्यसको सङ्केत नेपालका कलेज स्कुल्सहरूले आवश्यक मात्रामा यो विद्यार्थी नपाएकोबाट प्राप्त हुन्छ। त्यसको सङ्केत भनौँ न, हाम्रो राजस्वको कुरा त भइ नै हाल्यो, त्यसको सङ्केत आयात समेत घटिराखेको छ। यसले गर्दा के देखिन्छ भने यो विगत 2 वर्ष यता जुन अर्थतन्त्र मन्दीमा छ त्यसमा सुधार भएको छैन भन्ने देखिन्छ। अब यो स्थिति अझै लम्बियो भने जनताहरू थप निराश हुने र अब यो मुलुकमा अब भविष्य छैन भनेर विदेश पलायन हुने। अब विदेश जान, तेस्रो मुलुकमा जान नसक्नेहरू त भारतका विभिन्न सहरहरूमा, के मुम्बई, के न्यू दिल्ली, के म्याङ्गलोर, के उत्तराखण्डमा तपाईँको स्याउ टिप्न, उखु काट्न, गहुँ काट्न, घर घरमा पोछा लाउने कुराहरू त को लागि त यो भनौँ। तर हामी कहाँ एक थरी मानिसहरूले गर्व गरेका छन् कि रेमिटेन्स त बढ्यो नि भन्ने कुरा पनि छ। रेमिटेन्स बढेको रेमिटेन्सले मात्रै मुलुक कहिलेसम्म चल्छ? त्यो त नेपालीहरूको रगत हो। विदेशमा जुन रगत पोखिराखेका छन्, पसिना बगाएर कमाएको, रगत पसिना बगाइरहेछन्, त्यो रगत हो। रेमिट्यान्स भनेको नेपालको लागि रगत हो, त्यो पसिना हो। र जुन बाकसहरू आइराखेका छन् त्यो बाकसले दिएको पैसो हो। र विदेशमा काम गर्न, खास गरी मलेसिया, खाडी मुलुकमा काम गर्न त्यति सहज छैन, ज्याला पनि धेरै छैन। बडा दुःख गरेर नेपाल आज त्यही रेमिटेन्सले हाम्रो घरबान्चा, मुलुकको अर्थतन्त्र चलिरहेको छ नि त। अवश्य नै नेपालको गरिबी न्यूनीकरण जुन भइराखेको छ त्यो त हाम्रा प्रयास भन्दा पनि रेमिटेन्सको कारणले। युवाहरूले दुःख गरेर कमाएको पैसा, रकम, दुःखको एउटा ज्यालाबाट आज मुलुक चलाउनु पर्ने अवस्था किन आयो? अब हामीले राम्रो गर्न सकेनौँ, हामीले राम्रा नीतिहरू ल्याउन सकेनौँ, हामीले पूर्वाधारमा लगानी गर्न सकेनौँ, हामीले वैदेशिक लगानी आकर्षण गर्न सकेनौँ, भित्र्याउन सकेनौँ। त्यही नै हो। यही अवस्था जाने हो र हाम्रो कृषिको उत्पादन पनि घट्ने, कृषि उत्पादकको त घट्दै जाने, युवाहरू पलायन हुने र आज पढे लेखेका युवाहरू बाहिरै जाने, युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा र अरू हाम्रा युवाहरूले दुःख गरेर खाडी मुलुकबाट रकम पठाउने हो भने हाम्रो अर्थतन्त्र कहिलेसम्म त टिक्न सक्छ? अब जुन मुलुकले सुधार गर्दैन, जुन मुलुकले अर्थतन्त्रलाई खुल्ला गर्दैन, त्यो मुलुकले भोग्नुपर्ने नियति यही नै हो। नेपाल मात्रै होइन, जुन मुलुक अलिकति कन्जर्भेटिभ हुने, वैदेशिक लगानी
को विरोध गर्ने, ठुला ठुला सुधारहरू गर्न नचाहने अनि सरकारी सेवामा सहजीकरण नगर्ने जुन मुलुकहरू छन्, ती मुलुकहरूमा एकपछि अर्को समस्या त आएकै छ। त्यसैले नेपालमा पनि विगत 20 वर्ष यता सुधार नभएको कारणले अहिले पछिल्लो समयमा यो स्थिति आएको। आशा गरौँ नेपाल सरकारले सुधार गर्नेछ, संरचनागत सुधार गर्नेछ, अर्थतन्त्रलाई रिभाइभ गर्ने किसिमको एउटा भनौँ न फिस्कल स्टिमुलस ल्याउनेछ अनि वैदेशिक सहायता परिचालन गर्नेछ, वैदेशिक लगानी परिचालन गर्नेछ र स्थितिको यो जो समस्यालाई सबभन्दा पहिले त समस्याको पहिचान गरेर समस्या हो भनेर आत्मसात गर्नु पर्यो। जबसम्म हामी यो समस्यालाई समस्या भन्दैनौँ, उपाय पनि खोज्दैनौँ। उपाय खोज्नको लागि हामीले समस्याको बोध गर्नुपर्छ, समस्यालाई आत्मसात गर्नुपर्छ अनि बल्ल सुधारका उपायहरूतर्फ हामी सोच्छौँ। जब हामी सुधार मतलब समस्यालाई समस्या भन्दैनौँ, अर्थतन्त्र राम्रो चलिरहेछ, सुधार भइराखेको भन्छौँ, आत्मसन्तुष्टिमा रमाउँछौँ, तबसम्म सुधारका कामहरू त हुँदैन। सुधार नभइकन अर्थतन्त्र चलायमान हुन सक्दैन। अहिले जसरी यहाँले भन्नुभयो अर्थतन्त्र अझ चलायमान हुन सक्ने सङ्केत देखिएको छैन। आर्थिक मन्दीको प्रभाव अझ कहाँसम्म जान्छ, कति खतरापूर्ण हुन्छ यो? मलाई त यो वर्ष फेरि मुलुक आर्थिक मन्दीमै रहने जोखिम देख्छौँ। अब मौद्रिक नीति पनि आयो, नेपाल सरकारले लगायत तिनै तहका सरकारहरूले बजेट जारी पनि गरिसकेका छन् र पहिलो 2 महिनामा अब त्यसको के बजेटको के मौद्रिक नीतिको सकारात्मक प्रभाव आन्तरिक अर्थतन्त्रमा देखिँदैन। त्यसैले अब मौद्रिक नीतिले पनि काम गरेन, तिनै तहका सरकारहरूले पनि काम गरेन भन्ने यो आर्थिक वर्षको पहिलो 2 महिनाको तथ्याङ्कले देखाउँछ। भनेको मौद्रिक नीति र बजेटमै समस्या छ भन्ने कुरा हो? अझै पनि हो, वित्तीय क्षेत्रमा पनि समस्या छ र बजेटमा पनि समस्या छ। यस्तो बेलामा राष्ट्र ब्याङ्क अब एउटा मौद्रिक नीतिको एउटा अभिभावक संस्था पनि हो नि, यस्तो सङ्कटमा अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क अथवा नियामक निकायहरूले कसरी आफ्नो यो सङ्कटलाई व्यवस्थापन गर्नुपर्छ भन्ने सुझाव दिन चाहनुहुन्छ? म 2-3 वटा सुझाव दिन चाहन्छु। एउटा सुझाव के छ भने अब जनरल रूपमा राष्ट्र ब्याङ्कले पुनर्कर्जा दिने आदि गर्दा कोभिड कालमा हामीले देखि नै हाल्यौँ र कुनै स्पेसिफिक सेक्टर्समा उत्पादनसित जोडेर, रोजगारीसित जोडेर, अब यो प्रविधिसित जोडेर, कृषिसँग जोडेर, पर्यटन क्षेत्रको एसएमईसित जोडेर पुनर्कर्जा दिन सकिन्छ। आम रूपमा टाठाबाठाहरूले पाउने होइन कि कृषि, पर्यटन र सूचना प्रविधि उद्योगसँग जोडेर राष्ट्र ब्याङ्कले पुनर्कर्जालाई रिडिफाइन गर्न सक्छ, त्यो लन्च गर्न सक्छ, जसले उद्यमशीलताको विकास र विदेशी मुद्रा आर्जन र युवाहरूलाई जोड्ने, पढे लेखेका युवाहरूलाई जोड्ने हिसाब किताबको काम मौद्रिक नीति मार्फत गर्न सकिन्छ। अब अनिवार्य नगद अनुपात त 4% झारिसकेको छ हैन, र अरू उपायहरू, मौद्रिक उपायहरू देखिँदैन। राष्ट्र ब्याङ्कले गर्ने भनेको पुनर्कर्जा दिने नै हो। अब निर्देशित कर्जा कार्यक्रम त पहिले घोषणा गरिसकेको छ। सिआरआर त 4%मा सीमित नै छ। अर्को खुल्ला बजार कारोबार हो, त्यो अल्पकालीन तरलता व्यवस्थापनको लागि गरिन्छ। त्यसैले राष्ट्र ब्याङ्कसँग रहेको इन्स्ट्रुमेन्ट भनेको सीमित मात्रामा, सिलेक्टिभ वेमा पुनर्कर्जा दिने, कोभिडकालीन जस्तो होइन अन्धाधुन्ध दिने, टाठाबाठाहरूले मात्रै पाउने, ठुला ऋणीहरूले मात्रै पाउने होइन कि नवप्रवर्तनसित जोडिएका, भेन्चर क्यापिटलसित जोडिएका, कृषिमा लगानी गर्न खोज्नेहरूलाई, पर्यटन क्षेत्रमा लगानी गर्न खोज्नेहरूलाई, सूचना तथा प्रविधि उद्योग व्यवसायमा संलग्न रहनेहरू, उद्यमीहरूलाई, उद्यमशीलताको विकासमा तयार भएका युवाहरूको लागि पुनर्कर्जा दिने एउटा। दोस्रो, सरकारले राष्ट्र ब्याङ्कमा पैसा थुपार्ने होइन नि, सरकारले
स्थानीय तहको पैसो बिना ब्याजमा वाणिज्य ब्याङ्कहरूलाई रियल इस्टेटमा लगानी गर भनेर दिने होइन नि। सरकार आफैले खर्च गर्नुपर्छ। सरकारले पुँजी निर्माणमा खर्च गर्यो, सरकारले रोजगारीका अवसरहरू सिर्जनामा खर्च गर्यो, सरकारले कृषि क्षेत्रको विकासको लागि खर्च गर्यो भने त्यसको मल्टिप्लायर इफेक्ट हुनसक्छ। रियल इस्टेटमा लगानी गर्दा मुलुकले के फाइदा हुन्छ? मुलुकको जग्गा जमिनमा नयाँ घर निर्माण गर्ने होइन। जस्तो अहिले सरकारले अर्थतन्त्र चलायमान बनाउनलाई किता कार्ड पनि खोलेको छ। केही चलायमान हुन्छ कि केही कारोबार बढ्छ कि एउटा कुरा। अरू कुरा केही व्यक्तिहरूले नगद लुकाए, निष्क्रिय राखे, सक्रिय छैन। जस्तो सम्पत्ति शुद्धिकरणको छानबिनको कुरा होला, अख्तियारको कुराहरू, भ्रष्टाचार सुशासनको कारणले गर्दा, यावत कारणले गर्दा पनि सिस्टममा रकम आएन भन्ने पनि आम एउटा भनाइ छ नि त सर। जसले अब भनौँ न कालो धन कमाएका छन् उनीहरू त कारबाहीको भाग्यदारी बन्नु नै पर्छ। कालो धनले देश बन्न सक्दैन। गलत तरिकाले कमाएको धनलाई प्रोत्साहित गर्ने हिसाब किताबको नीति निर्माण गर्नुहुन्न, त्यो सोच राख्नुहुन्न। जस्तो पछिल्लो पटक हामीले देख्नु भएको तस्करी बढेकै देखिन्छ। खुला सिमाना छ भारतसँग, उत्तरतर्फका नाकाहरू पनि त्यस्तै अवस्थामा शङ्कास्पद नाकाहरू देखिएको छ। सुन लगायतका भ्रष्टाचारका कुराहरू बढेर गएको देखियो नि त। समाजमा यो खालको प्रवृत्ति नभएको होइन हो र सरकारी संयन्त्र अलिकति बलियो बनाउने हो, भ्रष्टाचार न्यूनीकरण गर्ने हो, सङ्गठित अपराधलाई कन्ट्रोल गर्ने हो भने यस प्रकारका अपराधहरू हामीले सुन्न पाउँदैनौँ। अब सङ्गठित अपराध रोक्न प्रयास नगर्ने हो भने यस प्रकारको खेलमा मुलुक रमिते भएर बस्नुपर्ने बाध्यता रहन्छ। त्यसैले सरकारका त संयन्त्र छ नि, सरकारका विभिन्न मन्त्रालय छ, पुलिस छ, आर्मी छ, सशस्त्र आर्मी छ, निजामती कर्मचारी छन्। ती सबैले काम गर्ने हो र सङ्गठित अपराधतर्फ मुलुकलाई कुनै पनि हालतमा डोर्याउनु हुँदैन। अर्थतन्त्र चलायमान गर्ने नाममा कालो धनको संरक्षण गर्ने काम सरकारले गर्नु भएन। नेपाली समाजले पनि त्यो कुरामा ध्यान दिनु भएन। अर्थतन्त्र चलायमान हुन्छ, कालो धनलाई खुल्ला गर्नुपर्छ भन्ने खालको सोच मिडियाले पनि पाल्नु हुँदैन। आम नागरिकहरूले पनि अब नागरिक समाजले पनि सोच्नु हुँदैन जस्तो लाग्छ। त्यसको जगमा बनेको अर्थतन्त्र दिगो हुन सक्दैन। कालो धनलाई प्रश्रय दिने कुरा आउँदैन भन्ने नै कुरा रह्यो। सरले सुरुमा भन्नुभएको थियो, चिन्ता गर्नुभएको थियो सरकारले राजस्व लक्ष्य अनुसार उठाउन सकेन। कतै सरकारी खर्चहरूमै भोलिको दिनमा समस्या आउन सक्ने, अत्यावश्यक स्वास्थ्य शिक्षा जस्ता खर्चहरू गर्नुपर्ने हुन्छ, तलब सुविधा पेन्सन सामाजिक सुरक्षा भत्ताहरू दिनुपर्ने हुन्छ, राज्यको दायित्व हो। यसमा कतै अप्ठ्यारो पर्न सक्छ भन्ने सङ्केतहरू देखिन थालेको हो। यदि सुधार भएन भने त्यो समस्या आउँछ। जस्तो अघिल्लो आर्थिक वर्षमा सरकारले निर्माण व्यवसायीको 50-60 अरब दायित्व भुक्तानी गर्न सकेन, डिफल्ट गर्यो। अघिल्लो आर्थिक वर्षमा सरकारले दूर दराजमा बस्ने टिचरहरूको पेन्सन समयमा दिन सकेन, त्यो रोकियो। यदि राजस्व परिचालनमा सरकारले ध्यान नदिने हो, चिन्ता जाहेर नगर्ने हो, जुन लुपहोल्सहरू छन्, जुन लिकेजेसहरू छन् त्यो नटाल्ने हो भने भोलि यो समस्या अरू क्षेत्रमा दूरदराजका शिक्षकको पेन्सन मात्र होइन, यो निर्माण व्यवसायीको यो भुक्तानी मात्र होइन कि यो अरू यो भनौँ न तल लगायतका सामाजिक सुरक्षाका जुन सुविधाहरू छन् त्यसमा पनि अलिकति ढिलासुस्ती गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आउन सरकारले दिनु हुँदैन। भनेको राज्यको ढुकुटी कमजोर छ यति बेला, यसको मतलब दुईटा कुराहरू छन्। एउटा सरकारको राजस्व असुली अपेक्षित अघिल्ला वर्षहरू जस्तो हुन सकिरहेको छैन, त्यो चिन्ताको विषय। यो प्रवृत्ति यथावत रह्यो भने सरकार कमजोर हुन जान्छ। हामी हाम्रो सरकार बलियो होस्, मुलुकमा आपद विपद पर्दा योसित पर्याप्त मात्रामा राहत दिने वित्तीय स्रोत होस् भन्ने हामी चाहना राख्छौँ। हाम्रो सरकार, हाम्रो देश वित्तीय रूपमा बलियो होस् भन्ने हामी चाहन्छौँ। त्यसैले वित्तीय रूपमा बलियो हुनलाई सरकारले पर्याप्त मात्रामा राजस्व परिचालन गर्नु पर्यो।
कुनै समय कुल ग्राहस्थ उत्पादनको 24% राजस्व परिचालन हुन्थ्यो। अहिले त्यो 18% भन्दा मुनिमा झरेको छ। 24% जीडीपीको राजस्व परिचालन हुने मुलुक नेपालमा अहिले 18% भन्दा तल झरेको छ। यो अवस्था किन आयो त? राजस्वै उठाउन नसक्ने अवस्था किन देखिँदैछ, किन बढ्दैछ? अब दुई तीनवटा कुरा छ। नागरिकले कर तिर्न सकेनन्, नागरिकको आर्थिक क्रियाकलाप खुम्चियो, नागरिक आम निजी क्षेत्र अथवा कालो धनमा मात्रै मुलुक चलिरहेको छ। अब एउटा कालो धन बढ्यो, विभिन्न जस्तो कर छली, राजस्व छली, कर छली, विभिन्न किसिमको व्यापारहरू, तपाईँको अनौपचारिक व्यापार बढ्दो छ। अब भन्सार बिन्दुमा समस्या छ एउटा यो। अर्को तपाईँको समस्या भनेको कर छुट, जसले नाफा कमाइराखेको छ त्यसलाई कर छुट दिने व्यवस्था हामी गयौँ र मूल्य अभिवृद्धि करको छुटको लामा लामा पेजहरू थप्दै गयौँ। समस्या त्यहीबाट भयो। कर छुट किन दिने? जसले नाफा गरिरहेछ, राम्रो अवस्थामा छ, उसलाई छुट किन दिने भन्ने प्रश्न चाहिँ छ। अब जसले आवश्यक पर्छ राहतको, उसलाई कर लगाउने। जसले नाफा कमाइरहेछ, लाभ लिइराखेको छ, उसलाई करको छुट दिने व्यवस्थाले गर्दा पनि राजस्व असुलीमा कमी आएको। सर सबभन्दा पहिले जुन के मूल्य अभिवृद्धि कर, के भन्सार, के आयकरमा दिएका छुटहरू हामीले हटाउने हो भने राजस्व असुली 3-4 खरब भन्दा बेसीले बढ्न सक्ने सम्भावना सरकारले गरेको अध्ययनले देखाएको छ। तर यति जान्दा जान्दै पनि हामी करमा, विभिन्न करहरूमा दिएको छुट हटाउने प्रयास गरिराखेका छैनौँ। सबभन्दा पहिले त्यो गर्ने। र अर्को, मुलुकमा भएको प्रशासन जुन छ, राजस्व असुलीमा संलग्न प्रशासनलाई दुरुस्त राख्नुपर्ने हुन्छ। र तेस्रो, जुन कालो धन छ, अनौपचारिक कारोबार भइराखेका छन्, त्यसमा निगरानी बढाएर त्यस्ता कारोबारहरू निरुत्साहित गर्ने, करको दायरामा ल्याउने काम सरकारले गर्दा साथमा राजस्व असुली लयमा फर्किन्छ, ट्र्याकमा आउँछ अनि सरकारको आत्मबल पनि बढेर जान्छ। सरकारको राजस्व बढ्दा साथमा आम नागरिकको सरकारमाथिको विश्वास पनि बढ्न जान्छ, निजी क्षेत्रको विश्वास पनि बढ्न जान्छ। पुँजी पलायन हुनबाट देश बच्छ। अहिले नेपालको खतराजनक सूचकहरू केही महत्त्वपूर्ण तरिकाले यहाँ राख्नुभयो। हामी अन्तिममा केही चाहिँ भन्न चाहनुहुन्छ कि मुलुकका अर्थमन्त्री, गभर्नर, प्रधानमन्त्रीको तहमा तपाईँको सुझाव के छ छोटकरीमा? मलाई के लाग्छ भने अब सरकारले आफ्नो क्षेत्रमा रहेका समस्याहरूमा केन्द्रित भएर उपायहरू अवलम्बन गर्ने, राष्ट्र ब्याङ्कले आफ्नो डोमेनमा रहेका कुराहरूमा के सुधार गर्न सकिन्छ, वित्तीय संरचनामा के गल्ती भएको छ भने त्यो संरचनालाई ठिक पार्ने काम राष्ट्र ब्याङ्कले गर्ने, सरकारले पुँजीगत खर्च बढाउने, वैदेशिक सहायता परिचालन बढाउने र वैदेशिक सहयोग बढाउने र राजस्व असुलीमा केन्द्रित हुनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। त्यस्तो अवस्था तत्काल चाल्नु पर्यो सरकारले। हो हो हस्, यहाँले अर्थतन्त्रका केही गम्भीर सूचाङ्कहरू र अझ भविष्यमा हुनसक्ने खतरा, सङ्कट, गम्भीरतालाई स्पष्टसँग व्याख्या एउटा अगाडि राखिदिनु भएको छ। यसको लागि यहाँलाई धन्यवाद सर। मौकाको लागि धन्यवाद, यहाँलाई पनि धन्यवाद। दर्शकगण, आज हामीले कुराकानी गऱ्यौँ मुलुकको समग्र अर्थतन्त्रको तस्बिर र अर्थतन्त्रको अवस्था सन्तोषजनक छैन, अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन, केही सङ्केतहरू खतरापूर्ण छ। यो अवस्थाप्रति नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, प्रधानमन्त्रीको तहमा जिम्मेवारी र संवेदनशीलता आवश्यक छ। रेमिटेन्सले मात्रै मुलुक चल्न सक्दैन भनेर स्पष्टसँग उहाँले भन्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको महत्त्वपूर्ण अनुभव र भनाइप्रति धन्यवाद दिँदै आजको लागि आर्थिक कार्यक्रम 20 टकको समय पुरा भएको छ। हामी बिदा हुन्छौँ। नमस्कार।